हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आज हामी एन्युटी च्याप्टरको केही प्रब्लम एनइबी सोल्युसनका केही प्रब्लमहरू हामी सोल्भ गर्नेछौँ, जुन हाम्रो प्रिभियस इयर्सहरूमा सोधिसकेका छन्। त्यस्तै हामी यो जुन हामी क्वेसन लिएको छौँ, योभन्दा पहिलाको भिडियोमा हामी 5-6वटा क्वेसनहरू हामी सोल्भ गरेर हालेको छौँ। तर कृपया त्यो पनि हाम्रो पार्ट 2 भनेर छ है, त्यो पार्ट 2 मा गएर एकचोटि हेर्नु होला। हाम्रो 5-6वटा क्वेसन हामी सोल्भ गरेको छौँ र त्यस्तै क्रममा हामी अर्को भिडियो लिएर आएको छौँ। केही बाँकी हाम्रो जुन एनइबीमा सोधेका क्वेसनहरू छ त्यसलाई हामी सोल्भ गर्छौँ यो पार्टमा। र यो हामी कुन सालको लिएको छ भन्दाखेरि यो हाम्रो 2073 सप्लिमेन्ट्रीमा क्वेसन सोधिसकेको छ, जुन हाम्रो क्वेसन नम्बर 10 को बीमा सोधेको छ। त्यही आज हामी यो सोल्भ गर्दैछौँ। एकचोटि हामी पहिला क्वेसन बुझौँ अनि त्यसपछि हामी एन्सरतिर लागौला। हेरौँ त हाम्रो क्वेसन के छ। यहाँनिर के छ, अ म्यान रिटायर्स एट द एज अफ 60 years एन्ड गेट्स अ पेन्सन अफ Rs 1200 a year है, 1200 इन अ इयर भनेको छ। एक वर्षमा उसले 1200 रुपियाँ पाउँछ है पेन्सनको रूपमा है। फेरि हामीले केमा क्याल्कुलेट गर्नु छ, इन हाफ इयरली इन्स्टलमेन्टमा। हाम्रो इन्स्टलमेन्ट के छ उसको त हाफ इयरली छ। एक वर्षमा उसले 1200 पायो है, तर हामीले क्याल्कुलेट के गर्नु छ, हाफ इयरली इन्स्टलमेन्ट हामीले क्याल्कुलेट गर्नु छ फर द रेस्ट अफ हिज लाइफ है। जति उसको बाँकी छ त्यसको रेस्ट लाइफको लागि उसले हाफ इयरली इन्स्टलमेन्टमा उसले प्राप्त गर्छ र उसको इयरली इन्कम हाम्रो कति छ, यसले पेन्सन यसको 1200 है। अब टेकिङ हिज एक्सपेक्टेसन अफ लाइफ टु बी 13 years। अब भनेको नम्बर अफ पिरियड्स भनौँ होइन, नम्बर अफ पिरियड्स उसको अहिले 13 years छ। तर यो पनि हामी यदि हाफ इयरलीमा यसलाई कन्भर्ट गर्यो भने वर्षको 2 चोटि भनेको छ होइन। हाफ इयरली भनेको हामीले 6 मन्थमा भनेको वर्षको 2 चोटि। यदि 13 वर्ष उसको अहिले बाँकी छ भने होइन, एक्सपेक्टेसन छ 13 years भने उसको अब यसलाई हाफ इयरलीमा कन्भर्ट गर्दाखेरि हामीले टाइमलाई भनेको नम्बर अफ पिरियडलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो होइन। र त्यस्तै द्याट द इन्ट्रेस्ट इज रेट 4% पर एनम है, 4% पर एनम। र हामीलाई यो पनि थाहा छ, यदि यो हाफ इयरली इन्स्टलमेन्टमा छ भने रेटलाई हामी यो इयरली हुन्छ, पर एनम भनेको छ होइन। 4% पर एनम भनेपछि हाम्रो हाफ इयरली इन्स्टलमेन्टमा हाम्रो यसलाई रेटलाई जुन हुन्छ हाम्रो 2 ले डिभाइड गरेको हुन्छ र हामी रेटलाई 2 ले डिभाइड गरेर गर्छौँ। एन्ड पेएबल हाफ इयरली हुन्छ है। वाट सिंगल सम इज इक्विभ्यालेन्ट टु दिस पर्सन पेन्सन है। वाट सिंगल सम इज इक्विभ्यालेन्ट टु दिस पेन्सन भनेको प्रेजेन्ट भ्यालु, हाम्रो प्रेजेन्ट भ्यालु अफ एन्युटी कति छ हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने छ। र अब हेरौँ यसको सोलुसन हामी कसरी गर्छौँ। सोलुसन गर्दाखेरि हेरौँ सोलुसन हाम्रो के हुन्छ। यहाँनिर यो हाम्रो पी भनेको कति हुन जान्छ भनेको पेमेन्ट इयरली जुन हाम्रो छ, पेमेन्ट इयरलीमा हाम्रो के हुन्छ यहाँनिर, पी इज इक्वल टु आरएस 1200 छ होइन, 1200 अ इयर छ। तर हामीले हाफ इयर इन्स्टलमेन्टमा गर्दा छौँ, त्यही भएर हामी अब यसलाई के लेख्न सक्छौँ यो भन्दाखेरि पर इयर छ। त्यही भएर यसलाई हाफमा चेन्ज गर्दाखेरि हाफ भयो भनेको 1200 को हाफ भनेको 600 है। त्यही हामी गर्छौँ आरएस 600 पर हाफ इयर। पर हाफ इयरमा हाम्रो 600 यसको इन्स्टलमेन्ट भयो होइन। र यसको जुन हाम्रो 13 years नम्बर अफ पिरियड भनेको 13 years छ होइन। र यसलाई हामी टाइमलाई भनेको नम्बर अफ पिरियडलाई 2 ले मल्टिप्लाई गर्छौँ, किनभने यो हाफ इयरली इन्स्टलमेन्टमा छ। त्यही भएर अब यहाँ हेरौँ त, नम्बर अफ पिरियड भनेको यो 13 त हाम्रो 13 years छ, तर हामी हाफ इयरमा कन्भर्ट गरिरहेको छ, हाफ इयरली इन्स्टलमेन्ट गरिरहेको छ। त्यही भएर 2 ले मल्टिप्लाई गरेर 26 हाफ इयर हुन्छ है, 26 हाफ इयर हुने भयो। र हाम्रो रेट जुन छ, रेट अफ इन्ट्रेस्ट कति छ त
4% पर एनम, रेट भनेको 4% पर एनम छ हैन, यहाँ 4% पर एनम। तर हामीले हाफ इयरली इन्स्टलमेन्टमा गरिरहेको छौँ, त्यही भएर हामी यसमा अब हामी कति लेख्न सक्छौँ, यसलाई 2 ले डिभाइड गरिदिन्छौँ। 4/2 इक्वल टु 2% पर हाफ एनम, है। यसरी हामी गरेर रेट निकालिसक्यौँ भनेको हाम्रो पर हाफ एनम हाम्रो कति छ, 2% छ। त्यहाँबाट हामी आई निकाल्न सकिहाल्छौँ। आई इक्वल टु हामी r/2 ले डिभाइड गर्छौँ भनेको सरी r/100 ले गर्छ र यो हाम्रो कति हुन जान्छ, यो 2/100 यो भनेको 0.02 है, 0.02 हाम्रो r भनेको हुनुभयो। र हामीले प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्छौँ। प्रेजेन्ट भ्यालु अफ एन्युटी, प्रेजेन्ट भ्यालु अफ एन्युटी PV, प्रेजेन्ट भ्यालु अफ एन्युटी इक्वल टु वाट, हामीले यही फाइन्ड आउट गर्नुपर्ने छ हैन। वी हेभ अ फर्मुला, वी हेभ अ फर्मुला दैट PV इक्वल टु, PV हामी कसरी फर्मुला लेख्छौँ, PV इक्वल टु P/I इन्टु 1 माइनस 1/1 प्लस I पावर n है। यसले हामी यसलाई युज गर्छौँ। र P भनेको प्रेजेन्ट भ्यालु भनेको हाम्रो 600 थियो हाफ इयरलीमा हैन, 600 थियो, त्यही भएर हामी यहाँ 600 P को भ्यालु लेख्छौँ र I को भ्यालु हामी भर्खर निकालेको छौँ 0.02 र 1 माइनस 1/1 प्लस यो 0.02 यसको भ्यालु र n भनेको हामी 26 हाफ इयर लेखेको छौँ। त्यही हामी नम्बर अफ पिरियड भनेको कति 26 हुन गयो। र यसले निकाल्दाखेरि अब हेरौँ, इज इक्वल टु यो 600 डिभाइडेड बाई 0.02 गर्छ भने क्याल्कुलेटर छँदैछ, क्याल्कुलेट गर्ने कति हुन्छ हाम्रो, यो भनेको 30,000 हुन जान्छ है, यो 30,000 हुन जान्छ। यसलाई हामी यदि 0.02 ले डिभाइड गर्यो भने 30,000, यो 30,000 इन्टु 1 माइनस, अब यो हाम्रो डिभाइडमा पावर छ माथि लग्यो भने हैन, यो हाम्रो कति हुन जान्छ, यो 1 पॉइंट, यो दुईटैलाई सम गर्यो भने 1.02, यसको पावर यो 26 छ, यो माथि लग्यो भने हाम्रो माइनस 26 यसको पावर हुन जान्छ। र PV इक्वल टु हाम्रो यति हुने भयो, PV इक्वल टु यति हामी सपोज गरौँ फर्स्ट इक्वेसन छ भनेर हामी सपोज गरिहाल्छौँ। र अब हामी यसलाई क्याल्कुलेट गर्छौँ पहिला है, यसको भ्यालु कति आउँछ त्यसलाई हामी लग युज गरेर हामी यसलाई क्याल्कुलेट गर्छौँ अनि त्यसपछि मात्रै हामी यसलाई सोल्भ गर्छौँ। हेरौँ त यसको लेट कसरी क्याल्कुलेट गरेर, लेट x इक्वल टु हाम्रो 1.02 को पावर माइनस 26 टेकिङ लग अन बोथ साइड, टेकिङ लग अन बोथ साइड है, दुईटैतिर हामी लग लिँदाखेरि लग x इक्वल टु लग 1.02 यसको पावर माइनस 26 र हामीलाई एउटा रुल थाहा छ, यो लग को पावर हुँदाखेरि हैन, लगमा पावर हुँदाखेरि हामी लग को अगाडि लेख्छौँ, यो अगाडि आउँछ भनेपछि यो माइनस 26 इन्टु लग 1.02 है, यति हुने भयो। र log x इक्वल टु log x इक्वल टु माइनस 26 इन्टु यो लग 1.0 को भ्यालु हाम्रो 02 को भ्यालु लग टेबलमा हेर्ने कति हुन्छ एकचोटि हेरेर लेख्दा आउँछ 0.0086 आउँछ है, यसको भ्यालु लग टेबलमा हेर्दाखेरि हाम्रो लग 1.02 को भ्यालु हाम्रो 0.0086 आउँछ। यो दुईटैलाई मल्टिप्लाई गर्यो भने हाम्रो कति हुन्छ, लग x इक्वल टु यो माइनस 0.2236 आउँछ है हाम्रो। यो यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु आयो माइनस 0.2236 र यो जसरी माइनसमा हुँदाखेरि हामी एउटा -1 र +1 लेख्छौँ है, 0 -0 मा हुँदाखेरि यसरी -1 र +1 लेख्छौँ अनि त्यसपछि अनि माइनस यो गरिदिन्छौँ माइनस, यो हाम्रो कति हुन जान्छ
2236 हुन जान्छ है। ल अब यो दुईटैलाई एक ठाउँमा लिएर यो 1 बाट यो माइनस गर्छ भने हाम्रो कति हुन जान्छ log x -1 अनि यो प्लस 1 माइनस 0.2236 गर्यो भने हाम्रो भ्यालु आउँछ 0.7764 0.7764 आउँछ यसको भ्यालु र हाम्रो यो कति हुन जान्छ अब log x हेर यो -1 को पावर हामी यो 1 को बार लेख्छौं अनि त्यसपछि पॉइंट यो 7764 यसरी लेखिदिन्छ है। अब यहाँ log x यति छ है। यो भनेको हामी यदि म यसकै एन्टी लग गरिदिन्छु भने यसको म क्याल्कुलेटरमा थिचे पनि हाम्रो भ्यालु त्यतिकै नै आउँछ तर लग टेबलमा हेर्ने हैन तर क्याल्कुलेटरमा पनि थिच्दाखेरि त्यतिकै आउँछ हैन। अलिकति कुनै बेला फरक पर्न सक्छ तर खासै फरक पर्दैन। log x हामी पावर यही एन्टी लगमा थिच्दाखेरि हाम्रो भ्यालु आउँछ र यहाँ x हाम्रो कति हुन जान्छ अब एन्टी लग 1 बार 0.7764 र यसको भ्यालु निकाल्दाखेरि हाम्रो x को भ्यालु कति हुन्छ अब हेर्नी भ्यालु आउँछ अब 0.5975 है। 0.5 यसको एन्टी लग निकाल्यो भने 0.5975 आउँछ। अब यही x को भ्यालु इक्वेसन 1 मा हाल्दाखेरि अब फ्रम इक्वेसन 1 हाम्रो के हुन्छ यहाँ नि हेरौ इक्वेसन 1 अब 1 लाई हामी युज गर्दाखेरि यो जुन हाम्रो छ त्यो हाम्रो PV 30,000 into 1 minus यसको भ्यालु हामी कति निकालेको छ x यो हामी यसको भ्यालु निकाल्दाखेरि हाम्रो आउँछ 0.5975 यति आउँछ है। 30,000 into यो 1 minus 0.5975 1 माइनस गर्दाखेरि 1 बाट यति माइनस गर्दाखेरि हाम्रो भ्यालु आउँछ यहाँ यो क्याल्कुलेट गर्यो भने है तिमीहरु क्याल्कुलेट गर्ने म यहाँ डाइरेक्ट एन्सर लेखिरहेको छु अब है। यो गर्दाखेरि हाम्रो आउँछ RS 12,075 है 12,075 therefore the required amount of unity है present value of unity is 12,075 therefore required amount अथवा required sum is RS 12,075 यो नै हाम्रो कम्प्लिट सोलुसन हुने भयो फर दिस। अब हामी एउटा नेक्स्ट क्वेशन गर्न जाँदैछौं यो जुन हाम्रो 2072 मा सेट सी मा सोधिसकेको छ जुन क्वेशन नम्बर 10 को बी मा छ है सोधेको छ र हाम्रो क्वेशन के छ यहाँ पहिला क्वेशन बुझौं अनि त्यसपछि एन्सर गर्न सजिलो हुन्छ यसको सल्युसन हाम्रो सजिलै गर्न सकिहाल्छ। त्यही भएर पहिला सबभन्दा पहिला हामीले इम्पोर्टेन्ट के छ कि पहिला हामी क्वेशन बुझ्छौं है क्वेशनले के भनिरहेको छ पहिला बुझौं। काठमाडौँ महानगरपालिका borrowed from the government of Nepal an interest free loan of Rs 10 lakh है to be paid back in 20 years भनेको छ कि अब जुन काठमाडौँ महानगरपालिका जुन छ हैन गभर्नमेन्टबाट यो 10 लाख को है 10 लाख को लोन लिएको छ है जुन कि 20 वर्षमा पे गर्छ भनेर भन्छ है। यसको नम्बर अफ पिरियड भनेको 20 इयर्स भयो। यसले 10 लाख जुन रुपैयाँ छ त्यसलाई यसले 20 इयर्स मा यसले पेमेन्ट गर्छ भनेर यसले लिएको छ लोन लिएको छ हैन। त्यस्तै अब हामीले के गर्नु छ फाइन्ड द अमाउन्ट दैट शुड बी डिपोजिटेड इन बैंक एनुअली टु एक्युमुलेट यहाँ मेन हाम्रो रेट अफ इन्ट्रेस्ट कति भयो त 4% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट टु पे अफ द डेब्ट यो जुन हाम्रो डेब्ट छ त्यो 20 वर्षको लागि लिएको छ हैन 10 लाख जुन रुपैयाँ छ त्यो 20 वर्षको लागि लियो र रेट कति छ रेट अफ इन्ट्रेस्ट 4% पर एनम र हरेक वर्ष उले कतिको इन्स्टलमेन्ट पे गर्नु पर्छ त्यो डेब्टको लागि त्यो हामीले निकाल्नु पर्छ भनेको हामीले पी निकाल्नु पर्यो भ्यालु अफ पी निकाल्नु पर्यो। अब हेरौं हामी कसरी गर्छौं यहाँ अब यहाँ निर के छ हाम्रो यहाँ हेरौं
यहाँ हाम्रो सोलुसन गर्दाखेरि हाम्रो यहाँ के छ, एमाउन्ट अफ एन युनिटी, एमाउन्ट अफ एन एन्युटी भनेको एमाउन्ट अफ एन्युटी ए इक्वल टु हाम्रो कति दिएको छ, हामी कति लोन लिएको छ त, यो 10 लाख रुपीज लोन लिएको छ, आरएस 10 लाख हैन। हाम्रो नम्बर अफ पिरियड कति छ, एन भनेको नम्बर अफ पिरियड कति छ, यहाँ 20 इयर्स है, नम्बर अफ पिरियड 20 इयर्स। रेट अफ इन्ट्रेस्ट कति छ, 4%, दैट इज पर एनम, यो जुन छ हाम्रो 4%। र यहाँबाट हामी आई क्याल्कुलेट गर्न सक्छौँ, 4/100 दैट इज 0.04 है, हाम्रो आई को भ्यालु आयो। र हामीले क्याल्कुलेट के गर्नुपर्ने छ त, अब पी हामीले क्याल्कुलेट गर्नु छ, पेमेन्ट इन इयर कति छ हाम्रो, हरेक वर्षको इन्स्टलमेन्ट हामीले कति पी गर्नुपर्छ त्यो हामीले निकाल्नु पर्छ, द भ्यालु अफ पी है। यहाँ हेरौँ, नाउ वी नो दैट ए इक्वल टु हाम्रो एमाउन्ट को फर्मुला के हुन्छ, एमाउन्ट अफ युनिटी को के हुन्छ, ए इक्वल टु पी बाई आई इन्टु 1 प्लस आई पावर एन माइनस 1, यो नै हाम्रो फर्मुला भन्नुहुन्छ यसको। र हाम्रो एमाउन्ट कति छ, यहाँनिर एमाउन्ट छ हाम्रो 10 लाख छ है, एमाउन्ट हाम्रो 10 लाख, यो 10 लाख छ एमाउन्ट, इज इक्वल टु पी को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ। र आई भनेको हाम्रो कति छ, 0.04 है, 0.04 इज इक्वल इन्टु 1 प्लस 0.04 पावर यो एन भनेको कति त, यहाँ 20 छ, 20 माइनस 1 यति गर्छौँ। अब यसलाई हामी के गर्न सक्छौँ, यो गरिसकेपछि अब हामी भ्यालुहरु निकाल्यौं। कसरी निकाल्छ, यसको भ्यालु पहिले कति हुन्छ त्यो पनि निकाल्छ। यो इन्टु यो गर्यो भने हाम्रो त्यो पनि हुन सक्छ। र यहाँ 10 लाख इन्टु यो मल्टिप्लाई हुन्छ 0.04 इज इक्वल टु p इन्टु 1 प्लस 1.04 पावर 20 माइनस 1 है। यो मल्टिप्लाई गर्दाखेरि हेरौँ त हाम्रो कति आउँदो रहेछ। अथवा एकैचोटी पहिला यसको भ्यालु हामी निकाल्छौँ। यो इक्वेसन 1 सपोज गरिहाल है। र लेट x इक्वल टु 1.04 पावर 20 टेकिङ लग on both side, taking log on both sides, log x is equal to log 1.04 पावर 20 र यो 20 अगाडि आउँछ 20 log 1 जान्छ 1.04 र यो log 1.04 लाई हामी त्यो log टेबलमा हेर्यो भने हाम्रो कति हुन्छ यहाँनिर हेरौँ। यो हाम्रो log x is equal to 20 इन्टु यो log 1.04 log टेबलमा हेरेर कति छ हैन। यो हाम्रो भ्यालु आउँछ 0.0170 0 यसको भ्यालु log 1.04 को भ्यालु आउँछ हाम्रो 0.0170 है। र यसलाई हामी मल्टिप्लाई गर्छौं भने हाम्रो कति आउँदो रहेछ यहाँ हेर। यसलाई मल्टिप्लाई गर्यो भने हाम्रो आउँछ 0.340 आउँछ। यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि एन्ड log x इक्वल टु एन्टी log 0.340 र यसको भ्यालु हाम्रो कति आउँदो रहेछ यहाँनिर। र एन्टी लग निकाल्यो भने हाम्रो भ्यालु आउँछ 2.188। यसको भ्यालु आउँछ x इक्वल टु आउँछ हाम्रो 2.188 आउँदो रहेछ है। x को भ्यालु भनेको के त हाम्रो यसको भ्यालु यो यसको भ्यालु हाम्रो कति आउँदो रहेछ 2.188 आउँदो रहेछ। अब यो x को भ्यालु हामी इक्वेसन 1 मा पुट गर्छौं र हामी सोल्भ गर्छौं के आउँदो रहेछ। फ्रम इक्वेसन 1 हाम्रो इक्वेसन 1 के थियो 10 लाख है इन्टु 0.04 इज इक्वल टु p इन्टु 1 यो जुन छ हाम्रो यसको भ्यालु कति आउँदो रहेछ यहाँनिर। यसको भ्यालु आउँछ x को भ्यालु हाम्रो यो कति छ यहाँ 2.188 माइनस 1 है लाख हुन त यो
क्याल्कुलेट गर्न पनि सकिन्छ, एकैचोटि यहाँबाट डिभाइड पनि गर्न सकिन्छ, त्यो पनि गरौँ। एकैचोटि म गरिहाल्छु। 0.04 इक्वल टु पी इन्टु यो हाम्रो कति बन्न जान्छ 1.188 2.188 मा 1 माइनस गऱ्यो भने 1.888 र यो पी इक्वल टु हाम्रो कति बन्न जान्छ 10 लाख इन्टु 0.04 डिभाइडेड बाई यो हाम्रो डिभाइडमा आउँछ 1.8188 र यो क्याल्कुलेट गऱ्यो भने क्याल्कुलेसन गरेर कति हुन्छ 33,670 हाम्रो यो क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ। देयरफोर द रिक्वायर्ड amount is here the required amount is Rs 33,670. This is the complete solution for this question. अब अझै एउटा हामी नेक्स्ट टाइपको क्वेसन लिएर आएको छौँ जुन हाम्रो 2067 मा सोधेको छ क्वेसन नम्बर 18 मा है। र हाम्रो क्वेसन यहाँ के छ पहिला बुझौँ अनि त्यसपछि सोलुसन गरौँला हामी। In how many years will annuity of Rs 400 amount to Rs 4064 at 3% per annum compound interest है। यो भनेको छ भन्दाखेरि हामी अब के गर्न सक्छ यहाँनिर हामीले निकाल्नु पर्ने के छ हाउ मेनी इयर्स भनेको नम्बर अफ पिरियड्स निकाल्नु पर्छ भनेको टाइम कति छ हैन त्यो निकाल्नु पर्यो र हाम्रो विल अमाउन्ट यहाँ पी को भ्यालु भनेको पेमेन्ट्स इन इयर्स कति छ हाम्रो आरएस 400 र अमाउन्ट अफ इमिडिएट युनिटी को भ्यालु कति दिएको छ अमाउन्ट टु भनेको छ कति त 4064 भनेको अमाउन्ट अफ इमिडिएट युनिटी को भयो भ्यालु हाम्रो 4064 र रेट अफ इन्ट्रेस्ट भनेको छ 3% पर एनम र हामीले निकाल्नु पर्ने के भयो त नम्बर अफ पिरियड्स। सो लेट्स solve this problem. Solution here P भनेको हाम्रो पेमेन्ट्स यस कति छ पेमेन्ट्स इन इयर हाम्रो आरएस 400 छ र हाम्रो अमाउन्ट अफ इमिडिएट युनिटी अमाउन्ट अफ इमिडिएट एन्युटी ए इक्वल टु हाम्रो दिएको छ आरएस 4064 र रेट अफ इन्ट्रेस्ट भनेको हाम्रो दिएको छ यहाँ 3% पर एनम भनेपछि यो आई यहाँबाट निकाल्न सकिहाल्छ आई डिभाइडेड बाइ 100 आई भनेको 3 डिभाइडेड बाइ 100 भनेको यो 0.03 हाम्रो आई को भ्यालु हुने भयो र अर्को हामी अब यहाँबाट के निकाल्न सक्छ अब नम्बर अफ पिरियड्स भनेको टाइम कति छ त्यो निकाल्न सकिन्छ नम्बर अफ पिरियड्स n इक्वल टु व्हाट है नम्बर अफ पिरियड्स n इक्वल टु व्हाट हामीले निकाल्नु पर्ने छ एन्ड वी नो दैट यहाँ हामी के लेख्न सक्छौं वी नो दैट है वी नो दैट a इक्वल टु हाम्रो कति हुन्छ we know that a is equal to p by I into 1 plus I power n minus 1 है र a को भ्यालु हामीसँग छ 4064 is equal to p को भ्यालु हामीसँग छदै छ 400 डिवाइडेड बाइ I को भ्यालु पनि छदै छ I को भ्यालु 0.03 र यो 1 plus 0.03 को पावर n को भ्यालु हामीले फाइन्ड आउट गर्नु छ र हामी यसरी अब यसलाई क्याल्कुलेट गर्दाखेरि यो 4064 यो डिभाइडमा छ मल्टिप्लाइमा आउँछ 0.03 यो माथि छ डिभाइड गर्दा हुन्छ 400 इज इक्वल टु 1 प्लस 0.03 को पावर n माइनस 1 है। अब यसलाई क्याल्कुलेट गर्दा त कति भइरहेछ हाम्रो यसलाई हामी क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ 0.3048 हैन हाम्रो यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ 0.3048 इज इक्वल टु हाम्रो 1.03 पावर n माइनस 1 र यो माइनस छ यतातिर शिफ्ट गर्यो भने हाम्रो के हुन जान्छ यो प्लस बन्न जान्छ भनेपछि 1.3048 इज इक्वल टु 1.03 पावर n। अब यहाँनिर हामी
लग को मद्दतले हामी यसलाई क्याल्कुलेट गर्छौं n को भ्यालु टेकिङ लग अन बोथ साइड log 1.3048 is equal to log 1.03 पावर n। अब हामी के गर्छौं यहाँनिर यो log यतिको भ्यालु है log or log 1.3048 is equal to n log अब हाम्रो 1.03। अब यो log टेबलमा हेर्ने यसको भ्यालु र यसको भ्यालु कति छ र हामी n को भ्यालु निकाल्न सकिहाल्छौं। र यसको भ्यालु हाम्रो कति हुन जान्छ यसको भ्यालु हाम्रो आउँछ 0.115 यसको भ्यालु आउँछ हाम्रो 0.115 है यति आउँछ 0.1155 र यसको भ्यालु n इन्टु यो 1.03 को भ्यालु log 1.03 को भ्यालु आउँछ हाम्रो 0.0128 आउँछ यसको भ्यालु है यसको भ्यालु आउँछ। र अब हामी n को भ्यालु निकाल्न सकिहाल्छौं यो 0.1155 डिवाइडेड बाइ यो हाम्रो डिवाइडमा जान्छ यहाँ 0.0128 र यसलाई डिवाइड गर्यो भने हाम्रो भ्यालु कति आउँछ डिवाइड गरेर यो एप्रोक्सिमेटली 9 आउँछ एप्रोक्सिमेट 9 इयर्स आउँछ है। therefore required number of periods or therefore required time is the required time is 9 years. This is the complete solution for this question. Now और PV is equal to हाम्रो यो P को भ्यालु कति छ यहाँ PV को भ्यालु हाम्रो कति छ 6000 डिवाइडेड बाइ I को भ्यालु हाम्रो कति छ यहाँनिर 0.12 हाम्रो भ्यालु छ इन्टु 1 माइनस है 1 बाइ 1 प्लस 0.12 पावर n टाइम कति छ 10 इयर्स है यसलाई अब हामी PV इक्वल टु यो हाम्रो कति हुन जान्छ 6000 डिवाइडेड बाइ 0.12 गर्यो भने हाम्रो आउँछ यसले डिवाइड गर्यो भने 50000 आउँछ है 50000 1 माइनस र यो 1.12 को पावर 10 माइनस 10 है माइनस 10 यो PV इक्वल टु हुने भयो ल इक्वेसन 1 सपोज गरिहाल है। अब हामी यसको भ्यालु निकाल्छौं अनि यसमा हालेर यसको PV को भ्यालु निकालिहाल्छौं। लेट x is equal to 1.12 को पावर minus 10 taking log on both sides हामी दुवैतिर log लिँदाखेरि log x is equal to log 1.12 power minus 10 और minus 10 into log 1.12 र यसको भ्यालु हामी निकाल्छौं। अब log 1.12 को भ्यालु कति आउँदो रहेछ हामी लग टेबलमा हेर कति छ हाम्रो log 1.12 को भ्यालु हाम्रो 0.0492 छ है 0. minus 10 is equal into 0.0492 log टेबलमा हेर्ने यो log 1.12 भ्यालु कति छ यो हाम्रो भ्यालु आयो 0.0492 आउँछ है भ्यालु यसको। र अब हामी मल्टिप्लाई गर्छौं भने हाम्रो कति आउँदो रहेछ log x is equal to कति आउँछ यहाँ minus 0.492 आउँछ मल्टिप्लाई गर्दाखेरि 10 ले हैन। अब यहाँनिर हेर log x is equal to यो माइनस ले गर्दाखेरि हामी एकचोटी माइनस र प्लस 1 लेखिहाल्छौं अनि त्यसपछि माइनस 0.492 र यो दुईटालाई हामी क्याल्कुलेट गर्छौं यो भनेको हाम्रो यो -1 अनि प्लस यो 1 माइनस 0.492 गरेर 0.492 गर्छ भने हाम्रो आउँछ 0.508 यसको भ्यालु आउँछ है 1 माइनस 0.492 माइनस गर्यो भने 1 बाट 0.508 आउँछ है। र यो भनेको log
x इज इक्वल टु हाम्रो यो -1 छ, त्यही भएर हामी यसरी 1 को बार लेख्छौँ अनि पोइन्ट यो 508 लेखिहाल्छौँ र x इज इक्वल टु हाम्रो एन्टी लग यो 1 बार 0.508 यसरी हुने भयो र अब हामी यसको एन्टी लग निकाल्छौँ। एन्टी लग निकाल्दाखेरि हाम्रो भ्यालु 3221 यसको भ्यालु आउँछ x इज इक्वल टु हाम्रो कति आयो 0.3221। अब हामी इक्वेसन 1 फ्रम 1 है 1 मा हामी यसको भ्यालु हाल्छौँ। यो भनेको यो 50,000 इन्टु 1 अनि यसको भ्यालु हामी कति निकालेर राखेको छ अहिले हाम्रो भ्यालु आयो 0.3221 है अनि 1 बाट u माइनस गर्यो भने हाम्रो कति आउँछ 50,000 इन्टु यो गर्यो भने हाम्रो भ्यालु आउँछ 0.6779 यसको 0.6779 र यो दुईटालाई मल्टिप्लाई गरेर लेख्यो भने म फाइनल एकैचोटी एन्सर लेख्छु। यसको क्याल्कुलेट गर्ने यसको एन्सर आउँछ 33895 है यो क्याल्कुलेट गर्दाखेरि हाम्रो आयो 33,895। हेन्स the donor should deposit Rs 33,895 in the bank है यसरी हामी यसको कम्प्लिट सोलुसन गर्छौं है। र यो हाम्रो कुन सालमा सोधेको छ भन्दाखेरि 2062 मा है र यो क्वेशन हाम्रो के छ पहिला बुझ्नु है। यो क्वेशन के छ हाम्रो a loan of Rs 18,000 and interest Rn at हाम्रो इन्ट्रेस्ट रेट जुन छ है इन्ट्रेस्ट रेट जुन छ हाम्रो 4.1/2% पर एनम छ is being paid off at 18 equal installment at the first payment being made at the end of first year. Find the amount of each installment. भनेको कुरा के छ पहिला क्वेशन हेरि बुझिहाल्नु है। उले के भनेको छ उ 18,000 को 18,000 को लोन लिएको छ है लोन छ कति पर्सेन्ट को दरले यो हाम्रो 4.1/2% भनेको यो 4 to the 8 plus 1 9/2% को रेटले है पर एनम उले इन्ट्रेस्ट हाम्रो लोन लिएको छ 18,000 है र उले के भन्छ बीइङ मेड अफ एट 18 इक्वल इन्स्टलमेन्ट र हाम्रो उले के भन्छ कि 18 वटा इन्स्टलमेन्ट हरेक एक वर्षको इन्स्टलमेन्ट छ यसमा हैन र 18 वटा इक्वल इन्स्टलमेन्टमा अहिले पेमेन्ट गर्नुपर्छ है। द फर्स्ट पेमेन्ट बीइङ मेड एट द एन्ड अफ द फर्स्ट इयर भनेपछि यो के को केस भयो त हाम्रो इमिडिएट एन्युटीको केस भयो के हैन यो हाम्रो यो लास्टमा तिरेको छ है यो भनेको हाम्रो बीइङ मेड एट द एन्ड अफ है बीइङ मेड एट द एन्ड अफ द फर्स्ट इयर वर्षको लास्टमा यसले तिर्न खोजिरहेछ भने हैन यसको मतलब के भयो इमिडिएट एन्युटीको केस भयो है र फाइन्ड द अमाउन्ट अफ इच इन्स्टलमेन्ट अरे यो भनेको हरेक इन्स्टलमेन्टको अमाउन्ट कति छ त्यो फाइन्ड आउट गर्नुपर्ने छ। हामी सोल्भ गरौँ सोलुसन हाम्रो यहाँनिर यो के को केस भयो त हाम्रो इमिडिएट एन्युटीको केस भयो याद राख्ने है र यहाँनिर हाम्रो के छ यहाँ हाम्रो प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटीमा यसले कतिको लोन लिएको छ 18,000 को त्यही भएर हामी के गर्छौं यहाँ प्रेजेन्ट भ्यालु अफ एम एन्युटी प्रेजेन्ट भ्यालु अफ प्रेजेन्ट पीवी भनेको प्रेजेन्ट भ्यालु अफ एन एन्युटी हाम्रो प्रेजेन्ट भ्यालु अफ एन एन्युटी कति हुन गयो त आरएस कति त 18,000 प्रेजेन्ट भ्यालु अफ एन्युटी कति छ त 18,000 है रेट कति छ रेट अफ इन्ट्रेस्ट आर इज इक्वल टु रेट अफ इन्ट्रेस्ट आर इज इक्वल टु हाम्रो कति छ यहाँनिर आर इज इक्वल टु 4.1/2% भनेको यो 9/2% र यहाँबाट हामी आई निकाल्न सकिहाल्छौं आई भनेको यो 9/200 गर्दाखेरि हाम्रो यो कति भ्यालु दिन्छ
0.045 यसको भ्यालु आउँछ है। ल हामीले एमाउन्ट अफ इच इन्स्टलमेन्ट भनेको पेमेन्ट इयरली हैन, इयरली पेमेन्ट भनेको कति छ पी हामीले निकाल्नु पर्छ। पेमेन्ट इन इयरली कति छ हाम्रो पी भनेको हाम्रो कति छ हरेक वर्षको इन्स्टलमेन्ट त्यो निकाल्नु पर्ने छ। र टाइम कति छ यहाँनिर नम्बर अफ पिरियड्स टाइम पिरियड भनेको हाम्रो 18 इयर्स है, किनभने हरेक वर्षमा यसले इन्स्टलमेन्ट तिरेको छ र कति इन्स्टलमेन्टमा 18 इन्स्टलमेन्टमा तिर्न सकेको छ, त्यही भएर यहाँ हाम्रो एन भनेको 18 इयर्स भयो है। ल नाउ वी हैव प्रेजेन्ट भ्यालु अफ इमिडिएट युनिटी पीवी इक्वल टु है प्रेजेन्ट भ्यालु अफ एन इमिडिएट युनिटी को फर्मुला के छ हामीसँग p बाई i इन्टु 1 माइनस 1 बाई 1 प्लस i पावर n यो हाम्रो फर्मुला आउने भयो। र अब हामी यसमा भ्यालुहरु पुट गर्छौं। प्रेजेन्ट भ्यालु हाम्रो कति छ पीवी को भ्यालु हाम्रो 18000 छ। 18000 इज इक्वल टु पी भ्यालु त निकाल्नु पर्ने नै छ हैन, पी को भ्यालु निकाल्नु छ। i भनेको हाम्रो कति नभए 0.045 र यो 1 माइनस यो भनेको 1 प्लस 0.045 यसको i को पावर n को पावर के छ हाम्रो n भनेको हाम्रो 18 छ। र यो यसरी भयो 0.045 1 माइनस यो हाम्रो 1 बाई 1.045 को पावर 18 यो हाम्रो p बाई 0.045 इन्टु 1 माइनस यो हाम्रो कति नगयो त 1.045 को पावर माइनस 18 यो हाम्रो 18000 इज इक्वल टु यति हुनुभयो। इक्वेसन फर्स्ट सपोज गरौँ। अब हामीले यसको भ्यालु निकाल्नु पर्ने भयो। लेट x इज इक्वल टु 1.045 को पावर माइनस 18 है, टेकिङ लग अन बोथ साइड, टेकिङ लग लियो भने log x इज इक्वल टु log 1.045 को पावर माइनस 18 र यो माइनस 18 इन्टु log 1.045 र यो log 1.045 को भ्यालु कति हुन्छ त्यो एकचोटी हेरौँ त। यसको भ्यालु आउँछ 0.0191 है, यसको भ्यालु आयो। र यो दुईटालाई मैले 3438 यति आउँछ। यो log x इज इक्वल टु है log x इज इक्वल टु हाम्रो त्यति भ्यालु आयो। र यो भनेको हाम्रो यो यति भ्यालु आइसक्यो र यो भनेको हाम्रो यो माइनसमा छ, त्यही भएर -1 + 1 अनि -0.3438 आउँछ। और x इज इक्वल टु log x इज इक्वल टु -1 प्लस यो 1 माइनस यो 1 बाट यो यति माइनस गर्यो भने हाम्रो भ्यालु आउँछ 1 बाट यति माइनस गर्यो भने हाम्रो भ्यालु आउँछ 0.6562 यति आउँछ। यो भनेको हाम्रो 1/0.6562 यति आयो है। भनेपछि x इज इक्वल टु एन्टी लग 1/0.6562 आउँछ यति आन्सर है। र यसको आन्सर निकाल्यो भने एन्टी लग निकाल्यो भने हाम्रो भ्यालु आउँछ 0.4531 यसको भ्यालु आउँछ है। यसको मतलब हाम्रो अब हामी x को भ्यालु जुन छ हामी कहाँनिर पुट गर्छौं इक्वेसन 1 मा पुट गर्छौं है। फ्रम इक्वेसन 1 है 18000 इज इक्वल टु p by 0.045 into 1 माइनस है। अहिले भ्यालु हामी कति 0.4531 निकालेको छौं 0.4531 है त्यतिको भ्यालु निकालेको छौं। र p इज इक्वल टु है 18000 इज इक्वल टु p
बाई 0.045 इन्टु यो भ्यालु हाम्रो 1 बाट यति माइनस गर्यो भने हाम्रो भएको आउँछ 0.5469 0.5469 यतिको भ्यालु हाम्रो आउँछ 0.5469 आउँछ र p इक्वल टु हाम्रो कति हुन गयो त 18,000 into 0.045 divided by 0.5469 so 1481.08 स्क्वायर आउँछ है। अब p को भ्यालु हामी यसले क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ 1481.08 हाम्रो त्यति भ्यालु आयो। त्यही भएर हाम्रो इन्स्टलमेन्ट कतिको भयो therefore the required installment is 1481.08 है। हाम्रो रिक्वायर्ड इन्स्टलमेन्ट कति हुनुभयो त 1481.08 हाम्रो यही रिक्वायर्ड इन्स्टलमेन्ट हुने भयो। र आई होप कि तपाईहरु यति टाइपको क्वेशन म गर्दिँदाखेरि तपाईहरु यो एनईडी मा सोधेका जतिवटा क्वेशन छ तपाईहरु गर्न सक्नुहुन्छ। आई होप यु विल सल्भ अल द प्रब्लम्स। थ्यांक यू।